नमस्कार। यदि बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपी राठौड। विशेष गरी कार्यक्रम सुरक्षित म 2 आउने गर्दछ शनिबार बाहेक हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा र आज पनि उपस्थित भइसकेको छु र आशा छ यहाँहरूले पनि कार्यक्रम हेर्नको लागि एकदमै रेडी भएर बसिसक्नु भएको छ होला। यदि बेला हामी रमाइलो टेलिभिजनमा मात्र नभइकन फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौं। सो फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ र तपाईहरुलाई पनि यस कार्यक्रमको थ्रुबाट केही भन्न मन लागिरहेको छ भने कमेन्ट बक्सको थ्रुबाट चाहिँ यहाँहरूले चाहिँ आफ्नो विचारहरू चाहिँ राख्न सक्नुहुनेछ। विशेष गरी यस कार्यक्रममा चाहिँ हामी कोभिड रिलेटेड केन्द्रित रहेर चाहिँ कुराकानी गर्दै रहेका छौं र विभिन्न विषयवस्तुमा पनि हामी कुराकानी गरि नै रहेका छौं। तर आजको कार्यक्रममा अलिकति फरक रहनेछ किनभने आजको अतिथिको कुराकानी गर्छु म, तर अतिथिको कुराकानी गर्नुभन्दा अगाडि तपाईलाई थाहा नै छ मैले कोभिडको बारेमा बारम्बार यहाँहरूलाई चाहिँ इन्फर्मेसनहरू दिने रहेको हुन्छु र अहिले पनि कोभिडको सिचुएसन जुन हेर्ने हो भने नेपालको कन्टेक्स्टको कुराकानी गर्ने हो भने अहिले पनि कोभिडको संक्रमणको दर भने बढिरहेको छ। त्यसकारणले गर्दा अहिले काठमाडौँ उपत्यकामा चाहिँ अलिकति बजार खुकुलो बनाएसँगै चाहिँ मान्छेहरूको चहल पहल चाहिँ निकै बढेको अवस्था देखिरहेका छौं, जसले गर्दा चाहिँ लापरवाहीहरू पनि धेरै भइरहेको अवस्था रहेको छ र जस कारणले गर्दा अहिलेको अपडेटको कुराकानी गर्ने हो भने एकदमै दर चाहिँ बिस्तारै बढिरहेको छ। त्यसै कारणले गर्दा चाहिँ बारम्बार यो कार्यक्रमको थ्रुबाट मैले भनिरहेको हुन्छु लापरवाही नगरौं, सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अपनाउनु होला। जुन 3टा बेसिक कुरा रहेको छ अनिवार्य रूपमा मास्कको प्रयोग गरिदिनु होला, सोशल डिस्टेन्सिङ सामाजिक दूरी कायम गरिदिनु होला र साबुन पानीले हात धुने अथवा स्यानिटाइजर चाहिँ बारम्बार प्रयोगमा चाहिँ ल्याउनु होला किनभने यति बेला भने संक्रमणको दर बढिरहेको छ। सो कोभिड-19 को अपडेटतर्फ जाम। लेट्स सी यति बेला नेपालमा चाहिँ कोभिडको संक्रमणको दर चाहिँ कता पुगेको छ, रिकभर हुनेको संख्या कति पुगेको छ र डेथ हुनेको संख्या चाहिँ कता पुगेको छ। अब चाहिँ हाम्रो कोभिड-19 को अपडेट तर्फ हिजो पछिल्लो 24 घण्टामा मात्र कुराकानी गर्ने हो भने हिजो पीसीआर टेस्ट मात्र 7835 जनाको चाहिँ पीसीआर टेस्ट भएको थियो, जसमध्ये चाहिँ पोजिटिभ भने 2077 जना चाहिँ नयाँ पोजिटिभ केसेसहरू निस्केका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 1333 जना चाहिँ हिजोको पछिल्लो 24 घण्टामा चाहिँ रिकभर्ड भएर घर फर्किसकेका छन् र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा कोभिडबाट चाहिँ 28 जनाको चाहिँ मृत्यु भइसकेको छ। यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसेस कति पुगेको छ भन्दाखेरि 6,50,162 टोटल कन्फर्म केसेस रहेको छ। त्यसैगरी रिकभर्ड केसेस टोटल कति छ भन्दाखेरि 6,14,327 6,14,327 जना चाहिँ रिकभर भइसकेका छन् भने अहिलेसम्म नेपालमा कोभिडबाट मृत्यु हुनेको संख्या भने 9,291 जना चाहिँ कोभिडबाट चाहिँ उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ। सो अहिलेको रिपोर्ट अथवा अहिलेको अपडेट हेर्दाखेरि चाहिँ पक्कै पनि डेथहरू पनि बढिरहेको छ र एउटा पोजिटिभ साइडमा हेर्ने हो भने रिकभर पनि भइरहेको अवस्था हामीले चाहिँ देख्न सक्छौं। तर अघि पनि मैले भने बजार एकदमै खुकुलो बनाइसकेको छ, धेरै छुटहरू रहेको अवस्थामा चाहिँ संक्रमणको दर चाहिँ अहिले निकै बढिरहेको अवस्था रहेको छ। त्यसै कारणले गर्दा चाहिँ स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनु होला र आशा छ यहाँहरूले चाहिँ निषेधाज्ञाको पालना गरि पनि रहनु भएको छ र सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई पनि अपनाइरहनु भएको छ। र यो त थियो हाम्रो कोभिड-19 को इन्फर्मेसनको बारेमा। अब लागौं हाम्रो प्रोग्रामतर्फ र अघि पनि मैले भने विशेष गरी यस कार्यक्रममा चाहिँ हामी कोभिड रिलेटेड केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र विभिन्न विषयमा पनि कुराकानी गर्दै आइरहेका छौं र आजको यस कार्यक्रममा चाहिँ हामीसँग आज यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो महिला व्यक्तित्व हुनुहुन्छ जो निरन्तर समाज सेवामा चाहिँ निरन्तर खटिरहनु भएको छ र भनौं न सानैदेखि नै उहाँको कुराकानी गर्ने हो भने सामाजिक भावनाले चाहिँ उहाँ प्रेरित भएर चाहिँ समाजको लागि चाहिँ के गर्छु है भन्ने संकल्प चाहिँ राख्नु भएको थियो उहाँले र जुन संकल्प चाहिँ उहाँले चाहिँ अहिलेसम्म पनि पूरा गर्दै आइरहनु भएको छ। त्यति मात्र हैन, विभिन्न संघ संस्थाहरूमा चाहिँ आबद्ध भइकन चाहिँ उहाँले चाहिँ अब भनौं न लेखनमा पनि उहाँ उत्तिकै उहाँले चाहिँ रुचि देखाउनु भएको छ, उहाँले किताब पनि लेख्नु भएको छ र उहाँ हुनुहुन्छ बुद्धिस्ट बाल गृहकी अध्यक्ष तथा समाजसेवी दुर्गा मैनालीजी। आउनुहोस् अब यस कार्यक्रममा उहाँलाई स्वागत गरि नै हालौं। नमस्कार दुर्गाजी, कार्यक्रम सुरक्षित म 2 मा यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर नमस्ते हजुरलाई। आरामै हुनुहुन्छ?
एकदम आराम छु। पक्कै पनि सोध्नै पर्यो, किनभने भनौँ न कोभिडको अवस्था यस्तो रहेको छ है। अघि पनि मैले सुरुवातमा भनेको छु, कोभिडको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। त्यसै कारणले गर्दा चाहिँ अहिले स्वास्थ्य स्थिति सबैजनाको चाहिँ ठिक हुनु नै पर्यो, होइन त? हुनु पर्यो। पहिला म ठिक भएपछि मात्रै अरूलाई ठिक पार्न सकिन्छ। हजुर हजुर हजुर। दुर्गा म्याम, अब भनौँ न कसरी यो जुन लकडाउनको पिरियड रहेको थियो भनौँ न, अहिले पो खुकुलो भएको छ है। सो के छ यो लकडाउनको उपलब्धि, के कसरी भइरहेको छ, के छ अहिलेको अवस्था, बालगृहको अवस्था के कस्तो रहेको छ, थोरै बताइदिनुहोस् न। हजुर, अब लकडाउन त लगभग अहिले भन्दा नि अब धेरै लामो समयसम्म भइसक्यो अगाडिदेखि नै। हजुर। सबै क्षेत्रमा यसले प्रभाव त पारेकै छ। त्यसमा पनि बालगिरीहरू झन् धेरै अब प्रभाव पारेको छ। अब ठुलो समुदायमा बस्नुपर्ने अनि त्रास त त्यत्तिकै हुन्छ नि। अब पहिला सुरुको लकडाउनमा चाहिँ अब त्यति धेरै मान्छेहरू प्रभावित नभए हल्ला धेरै भयो। हजुर। अनि मान्छेहरू अब थोरै बिरामी भए पनि हल्लाहरूले गर्दा नि मान्छेहरू अलिकति भयो। तर अहिले दोस्रो चरणमा त अब सङ्क्रमण यति धेरै फैलियो यो कुरा गरै साध्य छैन होइन। यो बेला पनि अब हामीले हाम्रो आफ्नो बालगृहमा चाहिँ बच्चालाई सुरक्षित राख्न आजसम्म सफल भएका छौँ र धेरै ठाउँमा बालबालिकाहरू प्रभावित हुनुभएको छ। कति ठाउँमा अब जोखिम त त्यत्तिकै भइरहेछ र पनि बालगृहमै बस्ने बालबालिकाहरूमा त्यति धेरै ठुलो समस्याहरू चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ। धेरैमा हल्का समस्याहरू त सबैतिर भइ नै हाल्छ होइन। र अरू कुराले प्रभाव बढी पार्यो। रोगले भन्दा पनि त्रासले, डरले मान्छेहरूलाई धेरै सताइरहेको छ अहिले पनि। अनि अर्को एउटा समस्या बालगृहहरूमा चाहिँ जस्तो अब यहाँ सहयोग बिना त कुनै ठाउँ पनि चल्दैन नि। सबैलाई सहयोग त चाहिहाल्छ। अब सहयोग गर्न आउनेहरू जुन सहयोगी दाताहरू बिचमा अलिकति समस्याहरू जस्तो भइदिने। अब बालगृहतिर प्रवेश नगर्नुहोस् भन्दा नि उहाँहरू बच्चाहरूलाई नहेरिकन सहयोग नगरिदिने। अनि बच्चाहरू भेट्न आउँदाखेरि सङ्क्रमण हुने डर हुने, त्यसले गर्दा धेरै बालगृहहरूमा समस्या चाहिँ भएको छ। अब यसमा अब भने सबै ठाउँका र मृत्यु दरमा चाहिँ अहिलेसम्म बालबालिकाकै क्षेत्रमा बालगृहहरूमा चाहिँ त्यो खालको समस्याहरू चाहिँ हामीले पाएको छैनौँ, सुन्न पनि आएको छैन। तर प्रभावित चाहिँ धेरै ठाउँका बालबालिकाहरू पर्नु भएछ। र मेरो बालगृहमा भन्नुहुन्छ भने, बुद्धिस्ट बालगृहमा भन्नुहुन्छ भने हामी अहिले यहाँ बस्ने 20 जना छौँ। उहाँलाई चाहिँ एउटा छुट्टै कोठा आइसोलेसन रुम एउटा बनाइदिएको छ। यदि कसैलाई सन्चो भएन, रुगाखोकी लाग्यो भने त्यहाँ गएर बस्ने भनेर सुरुमा हामीले काउन्सिलिङ गर्यौँ बच्चाहरूलाई। अनि त्यो चाहिँ अलि अलग जस्तो पनि छ। अनि सरसफाइ पनि उनीहरू सधैँ बस्ने खेल्ने भन्दा त नबसे सफा हुने भयो, राम्रो पनि हुने भयो। अनि सामान्य टाउको दुखेर हाँस्यौँ आइसक्दा बच्चाहरू कुदेर त्यो रुममा पुगिहाल्ने के। अब हामी यहाँ बस्छौँ भन्दै होइन। एकैछिन अनि उनीहरूले चाहिँ अलिकति इन्जोय पनि गरे जस्तो। अब घरबाट बाहिर जानु अलिकति ठाउँ भएको ठाउँमा त बच्चाहरूलाई सजिलै पनि छ। तर कतिपय ठाउँमा बालगृहहरूमा ठाउँहरू छैन, बाहिर निस्किने ठाउँहरू नभएको ठाउँमा चाहिँ बच्चाहरूलाई धेरै समस्याहरू पनि छ। र हाम्रो ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ बच्चालाई त्यो समस्याहरू छैन। तर प्रभाव त अब यसले धेरै नै पारेको छ। हरेक क्षेत्रमा अब शैक्षिक संस्थाहरू बन्द भएको भएर उनीहरू पढ्न जान पाइरहेको छैन। अनि अब घरमै बसेर अनलाइन क्लासहरू गराउँदा धेरै बच्चाहरू भए ठाउँमा साधनहरू पुर्याउन सकिँदैन। ल्यापटप मोबाइलको एक्सेस त्यति धेरै हुन सक्दैन। त्यसले गर्दा धेरै प्रभाव त पारेको छ। बच्चाहरूमा अलिकति डिप्रेसन होला कि भन्ने समस्याहरू होइन। अनि उनीहरूमा अब प्राय अब सधैँभरि खाए जस्तो खानेकुराहरूमा पनि अब चेन्जहरू आएको छ। जे पाए त्यही ल्याएर खुवाउन गर्न सकिँदैन। त्यसले गर्दाखेरि समस्याहरू त प्रशस्त मात्रामा छन्। भए पनि बच्चाहरू सुरक्षित छन्, हामी सुरक्षित छौँ। अहिलेको समयमा त्यही चाहिँ ठुलो कुरो मान्नुपर्छ जस्तो लाग्छ रुबी बहिनी। एकदमै खुसी लाग्यो। सम्पूर्ण सुविधाहरू यस्तो समयमा यहाँले चाहिँ आफ्नो बालगृहका बच्चाहरूलाई चाहिँ दिइरहनु भएको छ है, सुरक्षित पार्नु भएको छ। त्यो नै एकदमै ठुलो कुरा हो आफैमा। र दुर्गाजी, अब जस्तो अघि हामीले भर्खरै यहाँले मात्र भन्नुभयो, अब घरमै बस्दाखेरि होइन एउटै ठाउँमा बस्दाखेरि चाहिँ विशेष गरी बालबालिकाहरूलाई डिप्रेसन हुने भन्ने कुराहरू यहाँले गर्नुभयो है। सो उनीहरूको लागि तपाईँले अब के कस्ता कार्यहरू गरिदिँदा उहाँहरूको माइन्ड फ्रेस गर्नको लागि चाहिँ उहाँहरूको दिनचर्या चाहिँ कसरी बनाउनु भएको छ, के छ बिहानदेखिलाई, के छ रुटिन चाहिँ कस्तो रहेको छ, थोरै सेयर गरिदिनुहोस् न। अरू बालगृहहरूको चाहिँ म भन्दिनँ, मैले जहाँ काम गरेको छु बालगृह महासङ्घको केन्द्रीय अध्यक्ष भए पनि अहिले सबै बालगृहमा पुग्न सक्ने अवस्थाहरू छैन। सब अन्ततिरको
बालबालिकाहरूलाई फोनबाटै सोध्ने हो के छ कसो छ भनेर फोनबाटै काउन्सिलिङ गर्नेछ। तर मेरो बालगृहमा चाहिँ यिनीहरूले बिहान योगा मेडिटेसन गर्छन् बाबु नानीहरूले, बिहान 6 बजेदेखिको रुटिन बनाइदिएको छ। हजुर। अनि दिउँसो पनि उनीहरू अब व्यस्तै हुन्छ, ड्रइङहरू गर्ने, डान्सहरू गर्ने, उनीहरू बिचमै कम्पिटिसनहरू गराइदिने, बच्चाकै आफ्नै नानीहरू बिचमा कम्पिटिसन गराइदिने, उनीहरूलाई पुरस्कृतको व्यवस्था गरिदिने, त्यो कामहरू गरेर जस्तै जीवन विज्ञानबाट उनीहरूले अब बालबालिका समितिको क्लासहरू लिइरहेका छन् होइन, भर्चुअली क्लासहरू उनीहरूले लिइरहेको छन्, मोटिभेसन क्लासहरू उनीहरूले लिइरहेको छ। त्यो भएर उनीहरूको दिनचर्या उनीहरू व्यस्त छन्, रमाइलो पनि गरिरहेका छन्। र अब आज सबैजना मिलेर के बनाएर खाने, भोलि के बनाएर खाने, कोसँग कति सिप छ ठुला बाबु नानीहरूसँग भन्ने कुराहरू चाहिँ हामीले उनीहरूलाई एभ्रिडे बिजी गराएका छौँ। र उनीहरू उत्साहित पनि छन्, कहिले डान्स गरेर बस्छन्, अब कहिले चेस खेल्न बस्छन् भने, अब कहिले ड्रइङ कम्पिटिसनहरू आफू आफूमै गर्छन्, डान्सहरू गर्छन्। उनीहरूले अब योगा मेडिटेसन ध्यान यो पनि उनीहरूलाई अनिवार्य रूपले हामीले गराएका छौँ अहिले। अनि हाम्रो काउन्सिलर पनि हुनुहुन्छ बच्चाहरूको बिचमा, कहिले अब डिस्टेन्स मेन्टेन गरेर यहाँ आएर गर्नुहुन्छ भने कहिले अब भर्चुअली उहाँहरूले त्यो कुराहरू पनि गरिरहनु भएको छ होइन। त्यसले गर्दा त्यो त्यति धेरै हामीकोमा त्यो समस्याहरू नभए सबै ठाउँमा त्यो छैन, सबै ठाउँको बालगृहहरूमा त्यो सुविधाहरू पनि दिन सकिरहेको पनि छैन। अब धेरै बच्चाहरू ठाउँ पुग्दा पनि पुग्दैन, त्यसले गर्दा अन्त बालगृहहरूमा अलिअलि हामीले छिटपुट समस्याहरू चाहिँ भएको पाएका छौँ। त्यसलाई पनि सकेसम्म हामीले चाहिँ अब त्यो योगा मेडिटेसनको क्लासहरूमा जोइन गर्न लगाउने, साथीहरूसँग समन्वय गरिदिने काम चाहिँ हामीले गरिरहेछौँ। अब जीवन विज्ञानमै हाम्रो यहाँ साथी यही पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूले अरू बालगृहहरूलाई उहाँहरूले आफूले पनि ध्यान दिइरहनु भएको छ होइन। सकेसम्मको हामीले त्यो सेवाहरू चाहिँ हाम्रो मात्रै नभएर अरू बालगृहहरू नै हामीले सेवाहरू दिएका छौँ। हजुर। जस्तो दुर्गा म्याम, जस्तै तपाईँले भन्नुभयो कि अहिले हालसम्म चाहिँ 20 जना हुनुहुन्छ भन्नुभयो है। सो 20 जनालाई चाहिँ के छ अहिले, जस्तो भनौँ न उनीहरूलाई अरू के कामहरू यहाँले सिकाइरहनु भएको छ, र जसरी 2054 सालदेखि चाहिँ यो संस्था चाहिँ आएको छ होइन, इस्टाब्लिस भयो भनौँ न यो संस्था। सो अहिलेसम्म आउँदाखेरि चाहिँ लाइक के गर्नुभयो यहाँले, के चेन्जेस भयो अहिलेसम्मको कुराकानी गर्ने हो भने थोरै बताइदिनुहोस् न। हजुर, अब दर त हाम्रो 2054 सालमा भएको हो होइन। मैले आफूले काम गरेको बालबालिका क्षेत्रमा काम गरेको 2048 सालदेखि हो। 48 सालदेखि आजसम्म आइपुग्दा 54 सालदेखि दर्ता भएकै मिति एउटा आजसम्म आइपुग्दा पनि हामीले 155 जना बाबु नानीहरूलाई ठुला बनाइसक्यौँ, यहाँबाट हुर्काइसक्यौँ। त्यति मध्येमा पनि अब अहिलेसम्म मेरा 25 जना छोरीहरूको बिहाबारी भइसकेको छ। अब छोराहरू पनि 7-8 जना बिहाबारी भइसकेका छन्। र केही बाबु नानीहरू बाहिर पनि पढ्न गएका छन्, अब उच्च शिक्षाको लागि बाहिर पनि गएका छन् पढ्नलाई। अब पढ्न नसक्नेहरू अब खाडी मुलुक पुगेका छन् कामकै सिलसिलामा। अब उनीहरू चाहिँ अब +2 गरिसकेपछि र अनि अर्को कुरा, अब हामी गाउँमा कस्तो खालको बच्चाहरू हुने त भन्दाखेरि हामी गाउँमा एकदम सानै बच्चाहरू आइपुग्नुहुन्छ जसको कोही छैन त्यसको म छु भन्ने मैले पहिला स्लोगनै थियो मेरो होइन। हुनेका त सबै छन्, नहुनेको चाहिँ म छु है भनेर एउटा गरेको थिएँ मैले। र अब बाहिर जाने बाबु नानीहरू उनीहरूलाई आफ्नो क्षमता जेमा छ त्यसमा एउटा तालिमहरूको व्यवसायहरूको स्किल डेभलप गरेरै पठाएको छौँ। र अहिले यहाँ हुने बाबु नानीहरूमा पनि सानाहरू त रमाइलो गरेर बस्ने भए, अलिकति ठुलो बाबु नानीहरूले कसैले कुकमा तालिमहरू लिइरहनु भएको छ भने, कसैले अरू विषयमा ड्राइभिङहरू गर्ने अब फुर्सदको समयमा। त्यही भएर हामी आफै पनि व्यवसायिक हौँ। हामीले चाहिँ अब यहाँ मखमलको जुत्ता चप्पलहरू बनाउँछौँ, अनि पोतेहरू बनाउँछौँ, अचार बनाउँछौँ। अब नेपाली कागजको पहिला कामहरू गर्थेँ, अहिले त्यो चाहिँ मैले छोडेको छु। जस्तो थैलीहरू भयो, सानो सानो सपिङ झोलाहरू बनाउँछौँ। अनि त्यसमा अलिक ठुलो भएको जुन अब 11-12 पढ्दै गर्नेको छोरीहरू चाहिँ त्यता पनि बिजी छन्, उनीहरू त्यो गर्छन्। अनि 8-9मा पढ्ने बाबु नानीहरूले फुर्सदसँग पोतेहरू बन्ने कामहरू गर्छन्, उहाँलाई हामीले सिकाइदिरहेको छ होइन। यो चाहिँ एउटा हाम्रो कस्तो भने हाम्रो बुद्धिस्ट बालगृह चाहिँ नितान्त लोकलबाटै चलेको, अनि हाम्रै आफ्नै सामान उत्पादन गरेको सामग्रीहरू बिक्री वितरणबाटै नानी बाबुहरूको हरेक कुराको व्यवस्था गरेका छ हामीले। त्यसले गर्दाखेरि त्यो सामान उत्पादन गरेर बजारसम्म पुर्याउने काम गर्थ्यौँ। अब अहिले त्यो चाहिँ अलिक बजारको चाहिँ अलिक हामीलाई समस्या भएको छ होइन। त्यसले गर्दाखेरि त्यति धेरै बजार पठाउन सकिरहेका छैन। तर बच्चाहरूलाई बिजी गराउने काममा इङ्गेज गराउने कामहरू चाहिँ हामीले अहिले पनि गरिरहेका छौँ कि माइन्ड अन्त नजाओस्। कोरोना भनेको त एकदम डरलाग्दो हो, यसले त हामीलाई मारिहाल्छ भन्ने खालको त्यो साइकोलोजी नपरोस् भनेर होइन।
अनि त्यो कामहरू चाहिँ हामीले अहिले यहाँ घरमा बसेर नै गरिरहेका छौँ। अनि साथसाथै अब नजिकै अरू बाबु नानीहरू पनि हाम्रो नजिकै बस्नुहुन्छ। मेरो वरिपरि बस्ने नै जम्मा 50 जना बाबु नानीहरू हुन्छ, कोही पसलमा काम गर्ने, कोही कहाँ काम गर्ने गरेर, र उनीहरूलाई पनि अहिले चाहिँ हाम्रो जरुरत छ। पहिला अब ठुला भए 20-22 वर्षका भयो भने बाहिर राखिएको भए तापनि हजुर अब अहिले कहाँ के गर्ने त भन्दा त आमासँगै थोकिने कुराहरू भयो होइन। उनीहरूलाई धरि पनि मोटिभेट गरिरहनु पर्छ क्या। मैले अब यस्तै हो, यसले केही गर्दैन, तिम्रो सुरक्षित हुन्छ, मास्क लाउने, साबुन पानीले हात धोइरहने, अनि बाहिरको मान्छेहरूसँग कन्ट्याक्ट नगर्ने, भेटघाट भएर अलिक परै बस्ने भन्ने खालका कुराहरू चाहिँ उनीहरूसँग नै हामीले गरिरहने। अनि खानाहरू कस्तो कस्तो खालको खानेकुराहरू खाने भन्ने कुराहरूमा उनीहरूलाई नै हामीले अहिले पनि सजेस्ट गराइरहनु पर्छ। र यहाँ घरमा भएको बाबु नानीहरू त छँदैछन्। जसरी भनौँ न तपाईँ अध्यक्ष हुनुहुन्छ बालगृहको होइन, सो एउटा अध्यक्ष हुने नाताले चाहिँ तपाईँको एउटा ठुलो जिम्मेवारी रहेको छ है। सो अब यो कोभिड रिलेटेड नै केही सोध्ने हो भने के छ, भ्याक्सिनहरू लगाइरहेका छ कि छैनन्, के छ त्यसको व्यवस्था, अथवा तपाईँहरूले के गरिरहनु भएको छ त आफ्नो बालगृह? के छ भने राज्य अहिले अलिकति भनौँ अलिक अलमलिएको अवस्थाहरू छ होइन। राजनीति क्लियर रूपले नभइरहेको अवस्थाहरू देखिन्छ नेपालमा। र सबभन्दा ठुलो कुरो त अरू कुराहरू गर्ने भन्दा नि अहिले भ्याक्सिनको चाहिँ सबैलाई अनिवार्य राज्यले गराइदिए राम्रो हुन्थ्यो। अब यसमा एक्सेस हुनेहरूले भ्याक्सिन लाउनु भएको छ, नभए लाउनु भएको छैन। सानो बालबालिकालाई त त्यो भ्याक्सिनको व्यवस्था पनि छैन, काहीँ पनि छैन भनेको सुनिन्छ। अब त्यहाँ अब जुन अब काममा बस्नु भएको हुन्छ, वार्डेनहरू हुनुहुन्छ, अब प्रत्यक्ष बच्चासँगै सरकार राख्ने हुनुभयो, उहाँहरू चाहिँ सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खोपको व्यवस्था, भ्याक्सिनको व्यवस्था गराइदिएदेखि हुने हो, त्यो सहज रूपले पाउन सकिरहेको छैन। र अब राज्यले यो कुरा चाहिँ सबैभन्दा यसको सोल्युसन भनेकै अब हामीले यो भनौँ सेनिटाइज गरिरहने, मास्क लाउने भन्नेको चाहिँ हाम्रो यो टेन्टेटिभली मात्रै हो है, यसले सामान्य रोकथाम। तर यसको दीर्घकालीन भनेको चाहिँ खोप नै हो। खोपकै व्यवस्था चाहिँ राज्यले गर्दैदेखि सजिलो हुन्थ्यो। यो अहिले तत्काल आपतकालीनमा हामीले जे गरे पनि दीर्घकालीन योजनाहरू चाहिँ राज्यले ल्याउनुपर्छ। यसमा तपाईँ हामी व्यक्तिले भन्दा पनि यसमा सरकारलाई चाहिँ राज्य नै हो, राज्यले यसमा राम्रो पहल गर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो। मैले मेरो आफ्नो सवालमा भन्ने त मैले त खोप लगाएको छु अब होइन, तर त्यही सुविधा त मेरो आफ्नो स्टाफलाई पनि मैले दिलाउन सकिरहेको छैन क्या। अवस्था नै यस्तै छ। हजुर, मैले मेरो कुरा गर्ने हो भने समग्र बालगृह सञ्चालकको कति धेरै साथीहरूमा यो समस्याहरू छ। उहाँहरूले आफैले जो प्रत्यक्ष बच्चासँग सरकार राख्नुहुन्छ उहाँहरूले खोप पाइरहनु भएको छैन होइन। अब लाउन सक्ने अवस्थाहरू पनि देखिँदैन। यसमा चाहिँ राज्यले अब राम्रो पहल गर्दै खोपको व्यवस्था राम्रो गर्दै चाहिँ हुन्थ्यो। अहिले अरू कुराहरू भन्दा पनि त्यो व्यवस्थाहरू गर्दै चाहिँ राम्रो हुन्थ्यो कि। हजुर हजुर, जस्तो दुर्गा म्याम भनौँ न, अघि यहाँले भने जस्तै भनौँ न 100 भन्दा बढी बच्चाहरूको चाहिँ आमा भइसक्नु भएको छ यहाँले है। सानोदेखि चाहिँ हुन्छ उहाँलाई चाहिँ हुर्काउँदै ठुलो बनाइसक्नु भएको छ। कसैले विवाह गरिसकेका छन्, कोही विदेशमा गएर चाहिँ काम गरिरहेका छन्। जे होस् सबैजना चाहिँ आफ्नो काम निरन्तर गरिरहँदाखेरि चाहिँ मलाई झलक्क के याद आयो भन्दाखेरि चाहिँ जस्तो हामी आफ्नै फ्यामिलीमा हामीले आफ्नै बुवा आमाले जस्तो हामीलाई पढाउनुहुन्छ होइन, हुर्काउनुहुन्छ, ठुलो बनाउनुहुन्छ, तर त्यही छोराछोरी चाहिँ पछि गएर चाहिँ आमा बुवाहरूलाई चाहिँ रेस्पेक्ट गर्दैन। तपाईँहरूले चाहिँ हाम्रो लागि के नै गर्नु भएको छ र भन्ने एउटा आउँछ कि एउटा छोराछोरीहरूबाट। सो तपाईँकोमा चाहिँ अब उहाँहरू ठुलो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ उनीहरूले अहिले कस्तो नजरले हेर्छन्, त्यस्तो हेपाइहरू केही छैन नि अहिले? लाइक उहाँहरू राम्रो ठाउँमा पुगिरहँदाखेरि चाहिँ के छ उहाँहरूको दृष्टिकोण तपाईँमाथि? होइन, अब हेप्ने भन्ने कुरा चाहिँ अब अहिलेसम्म चाहिँ हामी कहाँ छैन। सानो बाबु नानीहरूले बढी हुर्क्याउँछन्, उनीहरूको अधिकार भयो। अब कहिले मलाई त्यो कुरा चाहिँ मेरो बच्चाहरूले सम्झाउँछ क्या। जस्तो अब स्कुल जाँदाखेरि अब स्कुल लागेको बेलामा अब सानो परिवार आउने छोराछोरीले ल्याउने टिफिनहरू भिन्दै हुने, अनि हामी कहाँ जानेको टिफिनहरू भिन्दै हुने। भिन्दै भन्दा एउटै कुरालाई पनि अलिक फरक तरिकाले बनाइएको हुने होइन। अनि त्यसले गर्दा उनीहरूले आएर घरमा आएर भन्थे तपाईँले धेरै बच्चा पाएर चाहिँ हामीलाई यस्तो गर्नुभयो। नाम लिएर दिनेशको 2 जना मात्रै छ, उनीहरूले कति राम्रो लिएर आउँछ, अन्डा लिएर आउँछ, यस्तो लिएर आउँछ, हामीलाई चाहिँ यस्तो हुन्छ भनेर उनीहरूले मलाई आएर यहाँ घरमा आएर गाली गर्थे, कराउँथे होइन। अनि त्यो चाहिँ उनीहरूको माया देखाए। हाम्रो आमा यही हो, यसलाई नभने कसलाई भन्ने त भन्ने उनीहरूको त्यो भाव भयो त्यो बेलाको होइन। अलिकति अब 8-9 कक्षामा पढ्ने अनि 7 कक्षादेखि 12 कक्षा पढिन्जेलको उनीहरूको हाउभाउहरू अलिक फरक पाइने। हजुर, अनि त्यस पछाडि ठुलो भएर गइसकेपछि अति धेरै उनीहरूको श्रद्धा है। आज आमाले गर्दा मम्मी नभएको हामी कहाँ हुन्थ्यौँ होला भन्ने उनीहरूको त्यो भावले गर्दाखेरि चाहिँ
म त एकदम यति भाग्यमानी आमा त सायद कोही पनि छैन होला भन्छु म जहिले पनि। मसँग के कुराको कमी छ भन्ने कुरा मान्छेले कमी नहेरोस्, मसँग के सम्पन्नता छ भन्ने कुरा हेरिदियो जस्तो लाग्छ क्या। तर म एकदम भाग्यमानी आमा हो। मेरो छोरा छोरीहरू, छोराछोरी मात्रै नभएर छोरा मेरो हो, छोरी मेरो हो, तर त्योसँग नाते गाँसिएका नाता हुन्छ नि, जस्तो ज्वाइँ बुहारीहरू होइन, उहाँहरूले मलाई हेर्ने दृष्टिकोण एकदम पोजिटिभ छ। सबैभन्दा भाग्यशाली जस्तो भनिहाल्नु भयो है, एकदमै भाग्यशाली ठान्नुहुन्छ आफूलाई होइन त? एकदम धेरै धेरै भाग्य, म एकदम भाग्यमानी भाग्यशाली, र म जस्तो भाग्यमानी आमा कोही छैन। र मेरो छोराहरूले, मेरा छोरीहरूले मलाई गर्ने श्रद्धा, मलाई गर्ने प्रेम, उनीहरू म प्रतिको उनीहरूको झुकाव देख्यो भने सायद मैले कहिले कहिले हुन्छ मैले सही संस्कार दिएको छु मेरो बच्चालाई भन्ने फिल हुन्छ होइन। 135 जना मभन्दा बाहिर छन् भने 120 जना त मसँगै छन् नि अहिले होइन। हजुर। र सानोदेखि ठुलोसम्मको उहाँहरूले मलाई गर्ने सद्भाव, माया, प्रेम त सबै मैले पाएको छु। र सबैभन्दा मैले आफूले जहिले भन्ने गर्छु, सबैभन्दा दिनलाई एकदम सकिने कुरा भनेको माया हो। हामीले पनि माया दिन कन्जुसै नगरौँ। हामीले भरिपूर्ण आफूसँग भएको माया जति घोप्ट्या, जति माया बाँडो त्यति माया अझ बढेर आउँछ नि होइन। त्यो भएको भएर हामी दोहोरै मायाका भागीदार छौँ, बराबरी छ हामी बिचमा। त्यस कारणले त्यो खालको अहिलेसम्म अलिक मन दुखाउनु पर्दैन। तर कहिले कहिले 9-10 म पढ्दै गरेको छोराछोरीसँग चाहिँ अलिकति उनीहरूले सही बाटो नल्याउने कि भन्ने पिर हुन्छ, र अनि त्यो बेला चाहिँ उनीहरूसँग अलिकति पर्छ पनि होइन। तिमीले अब यसो गर्यो, दाजुले यसो गरेछ, दिदी यसो गरेछ, तिमी यो बाटो लाग, यो साथी चाहिँ तिमीलाई अलिकति खराब जस्तो लाग्छ भने छोडिदेऊ, असरै लाग्छ भनेदेखि के कुराले असल छ त त्यो साथी, त्यसलाई हामीलाई पनि सुनाऊ भन्ने खालको कुराहरू चाहिँ म गर्छु उनीहरूसँग। डाइरेक्टली त्यो ठिक छैन, खराब छ भन्ने पनि हामीले हुँदैन। मैले आफूले भन्ने गरेका कुराहरू आमा भन्न त सजिलो छ, तर साँच्चीकै आमा भन्न त साह्रै कठिन छ। एक्ज्याक्टली हजुर। जसरी भनौँ न, यहाँले जुन संस्था चलाइरहनु भएको छ 2054 सालदेखि अहिलेसम्म निरन्तर चलिरहेको छ। हुन त समाज सेवामा चाहिँ हुन्छ नि धेरै सङ्घ संस्थाहरू खोलियो होइन, तर ती सङ्घ संस्थाहरूमा त्यति धेरै एक्टिभनेस चाहिँ देखिएन। तर यहाँकै कुराकानी गर्ने हो भने अहिलेसम्म यहाँ चाहिँ एक्टिभली निरन्तरता चाहिँ काम गरिरहनु भएको छ। सो खास यसको राज के हो, निरन्तर चाहिँ कसरी एउटा संस्था चाहिँ चलाउन सक्छौँ त हामीले, थोरै बताइदिनुहोस् न। सबभन्दा ठुलो कुरो आफूभित्रको त्याग हो, र आफ्नो एउटा भिजन चाहिँ क्लियर गर्नुपर्छ, म कहाँ पुग्छु भन्ने कुराहरू हो कि। एक्ज्याक्टली। र मैले आज एउटा काम भोलि अर्को काम गर्दै गएँ भने चाहिँ म असफल हुन्छु, तर एउटै काम त्यसका परिपूरक अरू काम गर्न चाहिँ मैले सक्छु। जस्तो मेरो बालगृह त एउटा मैले सुरुदेखिको बालगृह भयो। अब यो बालगृहलाई कसरी सस्टेन गर्ने भन्ने विषयमा मैले अरू यसका आय आर्जनका पाटाहरू खोजेँ होइन। यसमा चाहिँ आफू अलिकति सक्रिय भएँ, त्यो भनेर चाहिँ यसलाई सपोर्ट गर्नका लागि। तर यही छोडेर अन्त लाग्यो भने चाहिँ मान्छे सफल हुँदैन। तर जुन काम गर्छु भने आँट लिएर काम गरिसकेपछि यो काममा चाहिँ हामी निरन्तर लागिरहनुपर्छ। र मलाई चाहिँ मेरो भित्री ऊर्जा नै हो भन्छु है मैले। अनि सबैभन्दा ठुलो कुरो सेवामा स्वार्थ हुनु हुँदैन। जब निस्वार्थ भावले मान्छेले सेवा गर्छ भने उसमा जहिले पनि भित्रको एउटा बत्ती बलेकै हुन्छ। त्यो बत्ती हामीले कति बेला पनि निम्न दिनु हुँदैन। अनि सेवा गर्दै जाँदा ठेस त लाग्छ नि, कति मान्छेले धेरै कुराहरू भन्छन्, त्यसमाथि नि बालगृह अनि बालबालिका है, सबै मान्छेको अब अरू एनजिओले के गर्छ कसो गर्छ भन्ने मान्छेले चासो राख्दैन। बालगृहलाई सबैतिरको चासो छ। अहिले नवीकरण गर्ने कुरामा पनि यति कठिन छ हामीलाई होइन, हरेक कुराहरू खोजिन्छ। त्यहाँ के भने बालगृहमा चाहिँ अब डलर हुन्छ है, डलरको खेती हो यो भन्ने खालको आरोप, डलरको खेती गर्ने आरोप पनि हामीमाथि लाग्छ। तर यो सबैले बुझेको हुँदैन क्या, यो कसरी बालगृह चलेको छ, यो चलाउँदा यसले कतिको समाजलाई सेवा पुर्याएको छ भन्ने खालको एनालाइसिस हामी गर्दैनौँ। त्यसले कहाँबाट ल्यायो कहाँबाट खायो भन्ने खालकोतिर हाम्रो सोचहरू गएको हुन्छ। यस्तो सोचहरू हामी नबनाऊ। मैले भन्नुपर्दा मान्छेले म पोजिटिभ छु भन्छ नि होइन, तर म पोजिटिभ छु भनिरहँदा मैले कतिको पोजिटिभली कामहरू गरेको छु भन्ने कुरो चाहिँ ठुलो हुन्छ। तपाईँ हामी चाहिँ नेगेटिभ भन्दा पनि भन्छ नि एउटा पोजिटिभ सोच राखेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ पक्कै पनि त्यो काम चाहिँ सफल हुन्छ होइन त? जस्तो म्याम अब पोजिटिभ हुनु पर्यो। हजुर हजुर एक्ज्याक्टली हामीभित्र। हजुर
जस्तो अघि तपाईँले भन्नुभयो सेवामा चाहिँ स्वार्थ हुनु हुँदैन है भनेर भन्नुभयो है, तर अहिले यो कोभिडकै कुराकानी गर्ने हो भने कोभिड हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ यस्तो अवस्थामा चाहिँ हुन त विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ अब राहतको प्याकेजहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पुर्याउँदै आए र सँगसँगै सामाजिक सञ्जालमा चाहिँ फोटोहरू पनि पोस्ट गर्दै आइरहेका छन् है। सो त्यसमा के भन्न चाहनुहुन्छ? खास फोटो सामाजिक सञ्जालमा चाहिँ हाल्न जरुरी नै छ, खास त्यसमा पनि एउटा स्वार्थ लुकेको छ कि के हो? थोरै स्पष्ट गरिदिनुहोस् न। अब यसमा मैले आफूले एकदम काहीँ ममा त केही अनुयायी प्रभावी केही छैन है ममा है। म के भन्न चाहन्छु भने हामीले सुन्ने गर्थ्यौँ हाम्रो गाउँघरतिर पनि दान गरेको कुरा चाहिँ अरूलाई थाहा दिनु हुँदैन। जस्तो दाहिने हातले कसैलाई दियो भने देब्रे हातले थाहा नहोस्, त्यो चाहिँ धर्म हुन्छ भन्ने थियो है। म त्यही कुरामा छु अहिले पनि। हामीले दान गरेको सेवा गरेको हो भने अर्कालाई भनिरहनु जरुरत छैन। तर मलाई साँच्चीकै मन दुख्ने कुरा चाहिँ के छ भने जस्तो अब अहिले बाटोमै बस्ने मान्छेहरूलाई खाना खुवाइरहनु भएको छ साथीहरूले होइन, कतिपय अवस्था हामीले नि सहयोग गरिदिइरहेका छौँ त्यो बेलामा होइन। तर मैले यति बेलासम्म सहयोग गरेँ जति बेला मलाई अलिकति त्यो भित्र चिसो परेन। तर मलाई एउटा भिडियो क्लिपले मलाई यति धेरै छोयो। एउटा मान्छेको चाहिँ लगभग 7-8 जना मान्छेले फेसबुकमा हाल्नु भएको छ है, उहाँलाई खाना खुवाइयो भनेर है। पछि उहाँको त पछि कुनै अलि अप्ठ्यारो पर रोडमा पुग्नु भयो होला, कुनै सहज वातावरण हुँदाखेरि उहाँका छोरा नातिले त्यो फोटो हेरिरहँदा के हुन्छ होइन, भनौँ न एउटा भात खाइरहेको छ होइन, एक्ज्याक्टली हजुर हो, त्यो भात खाइरहेको फोटो भोलि उसको ऊ राम्रो हुँदाखेरि हेऱ्यो भने के हुन्छ? कुनै दिन भोलि त उस राम्रो हाम्रो जीवन त एउटा चर्खा हो, मान्छे त घुमिरहने भोलि कहीँ न कहीँ त पुग्न सक्छ नि। त्यो बेलामा त्यसले दिएको त्यही फोटोहरूले कति ठाउँमा ब्ल्याकमेल हुने होला त्यो मान्छे। अहिले पनि ब्ल्याकमेल भइरहेको छु एक साग खानको लागि होइन। तर यो चाहिँ साथीले नगर्दै हुन्थ्यो क्या, त्यो दिनुहुन्छ भने फोटो नखिची खुवाए पनि हुन्छ। यदि कोही दाताहरूले तैँले फोटो खिचिनस् र तँलाई सहयोग गर्दिन भन्छ भने त हामी एकदम त्यो एउटा भन्छ नि हुलाकीको काम मात्रै पनि हामी नगरौँ। त जस्तो मान्यो हजुरले मलाई दिनुहुन्छ म बालगिरा पुर्याउँछु भने म त यस संस्थाको हुलाकी हो, खबर पुर्याइदिने, खानेकुरा पुर्याइदिने, हरेक कपडाहरू लत्ता कपडा पुर्याइदिने मान्छेलाई पहिला हामीले चिठी ओसार पसार गर्ने मान्छेलाई हुलाकी भनिन्थ्यो नि। हामी पनि त्यही वर्गको पर्यौँ भने त्यो खालको कामहरू हामीले नगरे हुन्छ क्या। यदि जताउन जरुरी छैन भनौँ न, समाज सेवा मनबाट हुनु पर्यो होइन त, सेवा हुनु पर्यो। अर्काको खिल्ली उडाएर समाज सेवा हामी नगरौँ, त्यो गरिरहनु जरुरत छैन। तर उसलाई एकदम हृदयबाटै ऊ साँच्चीकै भोका छन्, उनलाई आवश्यक छ भने उहाँको फोटो नखिचियोस् होइन। एउटा बिचराको पात्रहरू कतिजना मान्छेलाई होइन कति देख्छु म। अब सानो बच्चाहरूलाई पनि बाटामा आमाहरूसँग सायद बसेको हुनसक्छ, आमाले खाना पाएछ त त्यो बच्चाले आफै खान्छ नि त, अथवा आमाले खुवाउँछिन् नि होइन। एक्ज्याक्टली। म चाहिँ सहयोगी, म चाहिँ समाज सेवा गर्ने गरेर त्यो बच्चालाई मैले 1 चम्चा खाना खुवाइदिएर अनि मैले फोटो खिचेर फेसबुकमा हाल्छु के। म समाजसेवी होइन, म त्यो एउटा देखाउन चाहने मान्छे मात्रै हो भन्न मलाई चिन्नु पर्यो, मैले अरूलाई भनिरहनु जरुरत छैन। त्यसले गर्दाखेरि हामीले म के गर्दैछु भन्ने कुराको चाहिँ हामी आफूले विचार चाहिँ गर्नुपर्छ। हामी सेवाको नाममा के गर्दैछौँ त? हामी भित्र कतै अलिकति तामसीपनको उत्पन्न हुँदैछ कि, हामी अलिक खराब बाटोतिर पो जाँदैछौँ कि, हामीले गरेको कुरा ठिक पो छैन कि भनेर सो मूल्याङ्कन गर्ने बेला आएको छ। हामी सबैले सो मूल्याङ्कन गरौँ, अरूले अरूलाई भनिरहनु भन्दा नि आफूले आफूलाई मूल्याङ्कन गर्ने बेला चाहिँ यो हो। हजुर, जसरी अलिकति थोरै हजुरको बाल्यकालतर्फ जान चाहे म्याम। अब हजुरकै कुराकानी गर्ने हो भने भनौँ न 8 वर्षसम्म यहाँ दृष्टिविहीन हुनुहुन्थ्यो है, र भनौँ न सँगसँगै तपाईँको अब बुवाकै कुराकानी गर्ने हो भने चाहिँ अब भनौँ न एउटा छोरी जन्मेको कारणले गर्दा चाहिँ उहाँले दोस्रो विवाह पनि गर्नुभयो भन्ने कुराहरू रहेको छ है। सो त्यति बेलादेखिको अहिलेसम्मको जुन यात्रा यहाँले तय गर्नुभएको छ है, अहिले आउँदा चाहिँ यहाँलाई कस्तो महसुस हुँदो रहेछ, अथवा तपाईँको बुवालाई अहिले कस्तो फिल हुन्छ होला, केसमा के भन्न चाहनुहुन्छ तपाईँ? अब त्यो बेलाको समय पनि त्यस्तै थियो होइन, परिस्थिति त्यस्तै थियो समाजमा। अब छोरा चाहिने समाज होइन, अहिले पनि त त्योबाट त हाम्रो समाज टाढा त गएको छैन, अहिले पनि छ, अहिले पनि त्यो खालको छ। र पनि त्यो बेलादेखि यो बेलासम्म आइपुग्दाखेरि के छ नि, जुन मैले बाल्यकालमा भोग्दै आएँ नि त्यो मेरो शिक्षाको रूपमा आउँदै गयो के। मैले पढ्दै आइछु। मैले सबभन्दा पहिला मेरो घरलाई पढेँ, मेरो आफ्नो समाजलाई पढेँ, मेरो परिवारलाई पढेँ, मैले आफूलाई पढेँ
होइन। अहिले पढ्दा पढ्दै मैले मेरो राष्ट्र पढेको छु, मैले अन्तर्राष्ट्रिय सुन पनि पढेको छु। समाज पढ्ने कुरामा कहिले सकिँदो रहेनछ। र सहज त अलिकति पहिलाभन्दा अलि धेरै सहज छ, तर पनि मलाई आफूलाई मैले चाहिँ के लाग्छ भने त्यति बेलाको मैले यो खोज नगरेको भए आज म 155 जनाकी आमा हो भन्न सक्ने थिइनँ है। त्यो बेला मैले बाल्यकालमा जुन खालको मेरो भोगाइ भोगे त्यो नभोगेको भए म आज यो ठाउँमा हुने थिइनँ। त्यो सबै भनेको मेरो सपोर्टहरू हो, त्यो एउटा ज्ञान प्राप्त गर्ने थलाहरू भन्छन् नि होइन, तीदेखि सुरु भएर आयो। यहाँ आइपुग्दाखेरि म त आफूलाई त्यो केही क्षण म अलिकति विद्रोही पनि बने, म आफूमा एक खालको खोज भयो होइन। त्यसले मैले अज्ञानताले गर्दा पनि धेरै कुराहरू मैले उठाएँ पनि होइन। त्यो के हो त भन्ने खोजकै कुराहरू मलाई सहज तरिकाले कसरी नै बाटो नदेखाइदिएको कारणले मैले खोज्दै हिँडेँ। र मैले आफूले भन्ने गर्छु म हिलोमा चाहिँ पौडी खेल्न पसेको मान्छे हुँ र सङ्लो पानीको जस्तो म तौडिन्छु भनेर मैले नसोचे हुन्छ। हिलोलाई पन्साउँदै गएपछि पानी तग्दिन्छ, अनि त्यो पानीमा मैले पौडी खेल्नुपर्छ भन्छु। म पहिला सानो भने त्यही भन्थेँ, म अहिले चाहिँ हिलो पानीमा पौडी खेल्दैछु भन्थेँ होइन। त्यति बेला फोहोरहरू अगाडिको फोहोरहरू मैले पन्साउँदै लगेँ भनेदेखि पक्कै पनि म सफल हुन सक्छु। हिलो रहेछ, फोहोर रहेछ, म यहाँ अगाडि जान सकिनँ भनेको भए म त्यही अल्मलिन्थेँ र सायद आज पनि त्यही ठाउँमा म अल्मलिरहेकै हुन्थेँ होला। अनि मैले आफूलाई धिक्कारेरै बस्थेँ होला, धिक्कार छ मेरो जिन्दगी भनेर होइन। तर अहिले मलाई हृदयबाटै भन्न लाग्छ धन्यवाद छ मेरो बुबा आमाहरूलाई जसले मलाई जन्म दिनुभयो। धन्यवाद छ त्यो समाजलाई जसले मलाई छोरी नि भनेर धेरै ठाउँमा अपहेलनाहरू गर्यो। अनि हरेक ठाउँलाई मैले एकदम धन्यवाद भन्दा केही दिन चाहन्न के है। उहाँहरू सबैको कारणले म आज यहाँ आइपुगेको छु, यति धेरै छोराछोरीको बिचमा बस्न पाएको छु। सायद त्यो केही नभएको भए अब कुनै ठाउँमा अब कस्तो अवस्थामा बस्थ्यो होला त म आफू कल्पना नै गर्न सक्दिनँ होइन। जस तपाईले एउटा एक्जाम्पल सम्पूर्णको लागि चाहिँ एउटा एक्जाम्पल सेट गर्नुभएको छ। एउटा छोरी भएर, एउटा महिला भएर पनि हामीले चाहिँ धेरै कुराहरू गर्न सक्छौँ, सफल हुन सक्छौँ होइन त। छोरीहरूले धेरै गर्न सकिन्छ, जुन छोराहरूको तुलनामा उहाँहरू भन्दा हामी धेरै गर्न सक्छौँ के, धेरै नै गर्न सक्छौँ। र त्यो क्षमता हामीमा गडले दिएको पनि छ, हामीमा सहन सक्ने क्षमता दिएको छ होइन। हरेक कुरालाई हामीले सजिलै तरिकाले हामीले पचाउन सक्ने क्षमता हामीमा छ, हामीलाई रिस कन्ट्रोल गर्न सक्ने क्षमताहरू छ। र हामीमा के छैन, तर हामीले आफूलाई युटिलाइज गर्न नसकिरहेको अवस्था भएर छोरीहरू अहिले आफूले धिक्कार्नुहुन्छ। कति छोरीहरूले आफूलाई सम्हाल्न सकिरहनु भएको छैन। तर हाम्रो समाजको हेर्ने नजर त छोरीमाथि त अझै पनि राम्रो छैन नि। छोरीमाथि राम्रो हुने भए आज दिनै पछि छोरीहरूको बलात्कारका घटनाहरू आफ्नै घर परिवारमा, आफ्नो बुवाबाट, आफ्नै ससुराबाट, आफ्नै हरेक आफन्तबाट त त्यति हुनुपर्ने थिएन नि होइन। एक खालको उहाँहरूभित्रको ऊर्जा शक्ति उहाँले प्रतिकार गर्न नसक्दाखेरि र अन्तिममा आफै मर्नुपर्ने अवस्थाहरू छ नि त होइन। यो चाहिँ नसोचो छोरीहरूले, हामी सबैभन्दा पावरफुल हौँ। हामीले हरेक जो होस्, चाहे मेरो बाउ होस्, चाहे दाजु होस्, चाहे श्रीमान होस्, चाहे ससुरा होस्, जो भए पनि सहीको लागि मैले लड्नुपर्छ भन्ने भाव चाहिँ हामी छोरीहरूमा सिर्जना हुनुपर्छ। हामी स्वस्थ पनि हुनु पर्यो र हामी भित्र सृजनशीलता पनि हुनु पर्यो है। त्यो पनि हाम्रो खोज सही हुनु पर्यो होइन। सही खोज गर्दै गयो भने त पक्कै पनि सफल हुन्छ। हजुर, जस्तै छोराछोरीकै कुराकानी हामी गरिरहेका छौँ है। सो यही रिलेटेड के झट्ट याद आयो भन्दा यहाँले पुस्तक पनि लेख्नु भएको छ नयाँ छोरी भनेर है। सो नाम नै नयाँ छोरी, अलि हुन्छ नि टाइटलले कस्तो डिफ्रेन्ट रहेको छ, एक्स्ट्रा अर्डिनेरी रहेको छ। ओहो वाउ, हजुर हजुर, मेरी नयाँ छोरी हो नि, यो मेरो मेरो आफ्नो सन्तानको कृति पनि एउटा सन्तान हो नि। हजुर, सो थोरै हाम्रो यो किताबको बारेमा है थोरै बताइदिनुहोस् न। खास यो किताबमा चाहिँ के चाहिँ हामीले भेटाउन सक्छौँ, यसमा के यहाँले चाहिँ लेख्नु भएको छ, कुन उद्देश्यले लेख्नु भएको छ र के कुरा चाहिँ यसमा समेट्नु भएको छ त? हजुर, मैले यसमा यो किताब चाहिँ खासै अब छोरीहरूकै बारेमा हामीले आफूलाई कमजोरी छान्नु भन्दाखेरि हामीले के गर्न सक्छौँ त भन्ने विषय छ। अनि यसमा मैले विशेष गरेर सिङ्गारको बारेमा लेखेको छु। हामीले लगाउने सिङ्गार हुन्छ नि, 16 सिङ्गार है। उहिले अब हाम्रो आमाहरूले पनि सिङ्गारका कुराहरू गर्नुहुन्थ्यो होइन। रूपवती हुनु पर्यो, यस्तो हुनु पर्यो, उस्तो हुनु पर्यो भन्ने कुराहरू त आमाहरूको पालादेखि हामी सुन्दै आएका थियौँ। तर जुन मैले यहाँ देखिँदा पनि केही त सिङ्गार मैले गरिरहेको पनि देखिन्छ होइन। मैले टिका लगाएकै छु, मैले यो पोते लगाएकै छु होइन, कानमा अलिकति गहना लगाएकै छु। यो मेरो बाहिरी सिङ्गार भयो
हजुर है 16वटा श्रृङ्गार गर्यो भने चाहिँ त्यो महिला चाहिँ एकदमै अब राम्रो लक्ष्मी जस्तो देखिने भनिन्छ नि। भने अब हाम्रो बाहिरी श्रृङ्गारले चाहिँ हामीलाई पछाडि पार्दो रहेछ। जुन बाहिरी श्रृङ्गार छ त्यसले हामीलाई नेगेटिभ वेतिर लाने, मान्छेको हेराइमा नेगेटिभ हुने, हरेक खालको कुराहरू, हरेक खालका घटना परिघटनाहरू घटिरहने भयो। अब हामी छोरीहरू यो श्रृङ्गार नलगाऊ, हामी भित्री श्रृङ्गार लगाऊ भन्ने यसमा चाहिँ मैले भित्री श्रृङ्गारको बारेमै लेखेको छु। सो भित्री श्रृङ्गारमा चाहिँ के पर्दछ त? के हो त वास्तविक भित्री हुन्छ नि श्रृङ्गार चाहिँ के हो त म्याम? हाम्रो भित्री श्रृङ्गार भनेको पहिलो श्रृङ्गार भनेको हाम्रो संस्कार हो। तर संस्कारमा छोरी मान्छे मात्रै संस्कारी हुनुपर्छ भन्ने छैन, छोराहरू पनि संस्कारी हुनु पर्यो। हजुर। र यो किताब छोरीले मात्रै होइन, सबभन्दा छोरीले भन्दा धेरै छोराहरूले पढ्नुपर्छ है। हामी त जन्मदैदेखि आमाहरूले छोरीले यो गर्नुहुन्न त्यो गर्नुहुन्न भन्दै हामीलाई एउटा घेराभित्र राख्दै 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 ल्याउनु भएको छ नि। त्यो भएर हामी अर्काको घरसँग उपद्रो गर्न पुग्दैनौँ। तर छोराहरू बाल्यकालदेखि नै उहाँहरू स्वतन्त्र हुँदै आउनुभयो। अहिले जति पनि उपद्रो गर्नुहुन्छ त्यही स्वतन्त्रताको कारण हो क्या, त्यसकै उपज हो। तर हामी सबभन्दा पहिला त हामी संस्कारी हुनु पर्यो अनि हामी शिक्षित पनि हुनु पर्यो। कुनै ठाउँमा हामीले ठाउँ पाउँछौँ, हामी शिक्षाको कारण वञ्चित भयो भने हामीले महिलै मात्रै भनेर करार राख्ने काम छैन नि। पदै सम्हाल्न सकेन भने के गर्ने त फेरि, होइन? त्यसले गर्दा त्यसको लागि हामी शिक्षित पनि हुनु पर्यो, हामीभित्र आत्मबल पनि हुनु पर्यो, हामी नैतिकवान पनि हुनु पर्यो, हामी सृजनशील पनि हुनु पर्यो, हरेक कुरालाई लिन सक्ने हामी आधुनिक छोरी पनि हुनु पर्यो। यस्ता यस्ता कुरा समेटेर मैले 16 श्रृङ्गारको बारेमा यहाँ व्याख्या गरेको छु। र यो सबै छोराछोरी सबैले पढ्नुपर्छ भन्छु म है। आफूले जन्माएको सन्तान त आफूलाई राम्रो लाग्छ होइन? त्यसमा पनि सन्देशमूलक नै छ मेरो बुक, मैले लेखेको किताब। के छ यो बजारमा के छ यो बजारमा एभाइलेबल छ यो किताब? बजारमा पनि हामीले पठाएको छौँ, बजारमा पनि छ यो। अब धेरै त हामीसँगै सम्पर्क गरेर लानुहुन्छ। अर्को कुरो यो बुक कस्तो छ भने मेरो यो बुक जति पनि मैले यो बुक सेल गर्छु, यहाँबाट आएको पैसा चाहिँ मेरो बुद्धिस्ट बालिदिएको बच्चाहरूलाई हो होइन? त्यो भएर मैले यो बुक चाहिँ अनि यदि मैले जति सेल गर्छु त्यो चाहिँ हाम्रो नानी बाबुहरूको लागि मैले खर्च गरेको छु। त्यसले बाहिर बजार पनि पाइन्छ। अनि यसमा अर्को कुरा मैले के गरेको छु भने यो जन्म मृत्यु र बिहा पनि छोरा र छोरीमा फरक रहेछ क्या है। जात कास्ट विशेषमा छोरीहरूको काजक्रिया गर्ने तरिका विभिन्न कास्टहरूमा विभिन्न तरिकाको होइन। यो कुरालाई मैले अलिकति लेखेको छु। अनि कति मान्छेले यो त छोरीले मात्रै पढ्ने किताब नयाँ छोरी भनेर, तर मैले यो किताब पढिसकेपछि मान्छेहरूमा जब चेन्ज आउँछ, जस्तो मकामा कति महिलाहरू आउनुहुन्छ, मैले दुःख पाएँ, मलाई श्रीमानले अर्को श्रीमती बिहा गर्नुभयो अथवा मेरो श्रीमान बितेपछि जेठाजु त्यो जेठाजुले अंशबाट वञ्चित भएँ भन्दै उहाँहरू यहाँ आउनुहुन्छ होइन। अब हामी के गर्ने? उहाँहरूलाई मैले मोटिभेट गर्दा, उहाँलाई कुरा गर्दै, उहाँहरूलाई अलिकति भने सिपहरू शिक्षाहरू दिँदै पछि उहाँमा धेरै ठुलोहरू चेन्जहरू आउँछ। अनि म उहाँहरूलाई के भन्छु भने अब मात्रै तपाईँहरू नयाँ छोरी हुनुभयो है, तपाईँको कसैको बुहारी कसैको केही होइन, तपाईँ नयाँ छोरी हो। अब तपाईँभित्र नयाँ ऊर्जा छ, अब गएर समाजमा यही ऊर्जा देखाएर काम गर्नुहोस् भन्छु होइन। सम्पूर्ण कुराहरू मान्छेहरू एउटा एक खालको हतोत्साहित भएर आएको मान्छे प्रोत्साहित भएर गयो भने उमा नयाँ चेन्जेसहरू त आयो नि। अनि त्यो भएको भएर मोटिभेट तरिकाले मैले लेखेको छु। अर्को बुक पनि म अहिले लेख्दैछु, तर अब त्यो चाहिँ अलिकति टाइम लाग्छ, हरेक कुरोले गर्दा मलाई अलिकति टाइम लाग्छ। अब अर्को चाहिँ मैले आमा भएर लेख्दैछु है। आशा छ हामीले छिटै पढ्न पाउँछौँ है आमा भन्ने किताब पनि भनौँ न। हजुर। अब जसरी भनौँ न, जस्तो अघि मैले स्टार्टिङमा नै यहाँको बारेमा भन्दाखेरि के भनेको थिएँ भन्दाखेरि सानै उमेरदेखि नै यहाँ एकदमै प्रेरित हुनुभयो र समाज सेवामा लाग्नुभयो, खटिरहनु भयो है। सो अब के छ त अपकमिङ डेजमा यो कतिको यो संस्था चाहिँ लङ लास्टिङ रहनेछ, यसको बारेमा केही सोच्नु भएको छ? के छ प्लान? अब संस्था त मैले अब दर्ता गरेकै मितिले गर्दा पनि आज 22-24 वर्ष त भइसक्यो होइन। र मैले पहिला भन्ने गर्थेँ मेरो अब जब 10-11 वर्ष चाहिँ अलि टिनेज छ है मेरो संस्थाको भन्दै जाँदा अब म्याच्योर्ड भयो नि मेरो संस्था होइन। परिपक्व भइसक्यो। अब यो घरबाट हुर्केका छोराछोरीहरू धेरै भइसके, यो घरलाई अझै बचाइराख्ने काम चाहिँ अब मेरो भन्दा नि जिम्मेवारी अब छोराछोरीमाथि मैले अलि सार दिन थालेको छु। उहाँहरू अब यसको जवाफदेही हुनुहुन्छ होइन। त्यो भएको र संस्था पछिसम्म जान्छ नै। हामीले जसरी भयो नि हामी समाजलाई सेवा गर्छौँ। म मेरो छोराछोरी सबै मिलेरै हामी सेवा गर्छौँ। जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हामी सेवा गर्छौँ।
सेवा गर्न हाम्रा कहिले पनि पाइलाहरू पछि हट्दैनन् र हट्न दिनु पनि हुँदैन र अन्तिम अवस्थासम्म म सेवै गरेर जान पाऊँ। मलाई कतिले भन्छन् तिमीले यति गरेछ तिमीलाई राज्यले के गर्यो भन्छन् नि होइन। हजुर हजुर। राज्यले म नेपाली हुँ भन्ने एउटा अधिकार दिएको छ, जुन मलाई नागरिकता दिएको छ। मेरो अब नेपाल सरकारबाट मैले नागरिकता पाएको छु होइन। मैले यो संस्था दर्ता गर्न, संस्था चलाउनलाई यसको लाइसेन्सहरू पाएको छु। राज्यले मलाई दिने त्यही नै हो। अब मैले राज्यलाई के दिने हो भन्ने कुरा मेरो बढी खोजाइ हुन्छ। राज्यले मलाई के दियो भन्दा नि मैले राष्ट्रलाई के दिन सक्छु त। यो अब मातृत्वप्रति मेरो ममता कतिको हुन्छ, राष्ट्रप्रतिको मेरो ममता कतिको हुन्छ त भन्ने खालका कुराहरूमा हो। म कसैसँग गुनासो गर्दिनँ। मलाई यसले त्यो दिएन त्यसले त्यो दिएन भन्दा पनि मैले के दिन सकेको छु भन्ने कुरामा मेरो आफ्नो कुराहरू रहन्छ। र मैले अब भन्नै पर्यो भनेदेखि यसरी बालगृहमा बसेका बालबालिकाहरूलाई हामी सबैले दिनुपर्ने भनेको उनीहरूलाई सही तरिकाको शिक्षा, अर्को कुरो उनीहरूको जन्मदाता नागरिकता है, यो कुराहरू उनीहरूले सहज तरिकाले पाउनु पर्यो। अनि मैले अब अहिले भन्न त भने धेरै पहिलादेखि नै म एउटै कुराहरू भन्ने थिएँ, यस्तो बालगृहमा बस्ने बालबालिकाको लागि पनि राज्यले भत्ताको व्यवस्था गरोस्। हजुर। एक्लै पनि कराइरहन्थे। अन्त धेरै आवाजहरू सुन्न पाइन्छ। र अहिले यस्तो आश्रममा भएको बच्चाहरूको लागि पनि मन्थली 2000 रुपियाँ दिने भनेर चाहिँ सुन्नमा आएको छ। 1 वर्षदेखि यो कुराहरू चाहिँ आएको छ गभर्मेन्टको तर्फबाट। तर कार्यान्वयन कहिलेदेखि चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन होस्। अनि बालगृहहरूमा पनि बालगृह भन्ने बित्तिकै त्यहाँ कस्तो बच्चा बस्ने हो भन्ने कुरा सञ्चालकले बुझोस्। बालगृह सञ्चालकले यो कुरा चाहिँ बुझोस् होइन। र यति गरेर हामीले जान सक्यो भने सधैँ सेवा गर्न पाऊँ। सेवा गर्नलाई मलाई कसैले जे भने पनि मेरो मन दुख्छ जस्तो लाग्दैन होइन। काम गर्ने मान्छेले कुरा काट्छन् नि। हजुर हजुर। मेरो मैले मेरो आमालाई भन्ने, मेरो आमालाई गाली गर्ने भनेको कहिले रिसाएर हामी छोराछोरी हुन्थ्यो होला, नभए बुवाले गाली गर्नुहुन्थ्यो होला। मलाई धेरैले गाली गर्नुहुन्छ किनभने मैले धेरैको जिम्मेवारी लिएको छु नि त। मेरो आमाले त हाम्रै छोराछोरी बुवाको जिम्मेवारी लिनुभएको थियो घरमा, र त्यति गाली खानुहुन्थ्यो। अब हामीले त धेरैको जिम्मेवारी लिएको छ, समाजको जिम्मेवारी लिएको छ, अनि हामीलाई त गाली गर्ने त भइहाले। तर यसलाई गाली होइन, ममता माया सम्झिनु पर्यो। र सेवा गर्नमा म कहिले पनि तपाईँ त अहिले अब मेरो छोरी समानको हुनुहुन्छ है। कुनै दिन तपाईँ अब अहिलेको मेरो एजमा पुग्नुभयो भने त्यति बेला पनि तपाईँले दुर्गा दिदीले यसो गरेर गएछ भन्ने चाहिँ सुन्नु नपरोस् भन्ने मात्रै मेरो भगवानसँग त्यति मात्रै कामना गर्छु होइन। र सेवा गर्न कहिले पनि पछि हट्दिनँ। हजुर, थ्याङ्क यू सो मच दुर्गाजी। आजको यस कार्यक्रममा भनौँ न यहाँले सबै कुरा समेट्नु भयो र जुन हामीले सुन्यौँ तपाईँबाट समाजमा यसरी निरन्तर खटिरहनु भएको छ र एकदमै राम्रो काम, पुण्यको काम गरिरहनु भएको छ। सेवा नै धर्म हो भनेर भनिन्छ, जुन यहाँले गरिरहनु भएको छ है। सो थ्याङ्क यू सो मच। आजको यो 1 घण्टाको अवधिमा यहाँले समय दिनुभयो, कुराकानी गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ है। सो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरको रमाइलो छ है, रमाइलो टिभी। रमाइलो टिभीमा सबैले रमाइला भएर जाओ। हजुर, थ्याङ्क यू। एकदम धेरै धेरै धन्यवाद। अनि फेरि पनि म बालगृहहरूमा विशेष गरेर म बालबालिका र बालगृहकै कुराहरू गर्छु है। हजुर हजुर। बालगृह सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले सेवाभन्दा माथि उठेर काम गर्नुहोस् है। बच्चाहरूलाई यदि परिवार भएको बच्चाहरू छ, आमा बाउ जो कोही पनि भएको बच्चा छ भने बालगृहमा नराखिदिनुहोस्। उहाँहरूलाई आफ्नो परिवारसँग बस्ने वातावरण मिलाइदिनुहोस्। र त्यो यदि दुःख पाएको आमा छ भने आमालाई हामी व्यावसायिक बनाऊ। त्यो व्यावसायिक बनाउने कुरामा म हजुरहरूलाई सहयोग गर्छु। मैले आफूले धेरै विषयहरू उहाँलाई तालिम दिन्छु, हरेक कुराहरू गर्छु भने पक्का पनि एउटा आमाले एउटा बच्चा हेर्न सक्नुहुन्छ। म एकजना आमाले यत्रो बच्चा हेरेको छु भने उहाँलाई पनि हामीले ब्याक सपोर्ट गऱ्यौँ भनेदेखि उहाँले आफ्नो बच्चा आफूसँगै राख्ने वातावरण मिलाउँ। बच्चालाई आश्रममा नपुर्याऊ होइन। अब कोही नभएको बच्चाको लागि हामी छौँ भनेर लागौँ भन्न चाहन्छु। बच्चाहरूकै हितमा हामीले काम गऱ्यौँ, हाम्रो हितमा होइन। हामी यदि बच्चाको हितमा काम गर्छौँ भने हाम्रो हित त्यसै पनि हुन्छ भन्न चाहन्छु है। यदि कसैले मेरा शब्दले कसैलाई मन दुख्छ भने माफी पनि चाहन्छु। र मैले गल्ती गर्ने कि भनेर सोच्ने काम तपाईँहरूले पनि गरिदिनुहोस् र म आफू पनि गर्छु। मेरो गल्ती भएछ भने म माफी पनि चाहन्छु। र यो जो रमाइलो छ टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू राख्ने मौकाहरू दिनुभयो होइन। यसको लागि हाम्रा बालबालिकालाई हामी सुरक्षित राखौँ। म सुरक्षित भयो भने मेरा बच्चाहरू सुरक्षित हुन्छन् भन्ने सोच्छु। जहाँ पाएँ त्यहीँ गराएर आफ्नो बच्चाहरूबाट नपुगौँ।
अनि सानो सहयोग गर्न आउनेहरूले बच्चाहरूलाई नछोइदिउँ, बच्चाहरूको तस्बिरहरू नखिचिदिउँ भन्न चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच वन्स अगेन फर कनेक्टिङ र हाम्रो होल टिमको यो तर्फबाट पनि बेस्ट विशेष। निरन्तर यसरी नै सेवा गरिरहनुहोला। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हस्त नमस्कार। हस्, नमस्ते। हस् हजुर, भनिन्छन् संस्था जन्माउनु मात्र ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिनु नै सबैभन्दा ठुलो कुरा हो। जुन निरन्तरता चाहिँ हाम्रो दुर्गा मैनालीजीले चाहिँ दिइरहनु भएको छ र हामीले उहाँका कुराकानीहरू सुनि नै हाल्यौँ। निरन्तर उहाँ चाहिँ समाजसेवामा चाहिँ खटिरहनु भएको छ। बालगृह संस्था यत्तिको वर्षसम्म चलाइरहनु भएको छ र सम्पूर्ण त्यहाँ भएका व्यक्तिहरू बालबालिकाहरूलाई चाहिँ सम्पूर्ण सुविधाहरू पनि दिँदै आइरहनु भएको छ। सो आशा छ आजको यो कार्यक्रम यहाँले हेर्नुभयो होला र राम्रो पनि लाग्यो होला। र यसरी नै हामी पनि यदि हरेकजना चाहिँ एउटा हुन्छ नि समाजसेवामा एउटा कदम चाल्ने हो भने पक्कै पनि हामी पनि एकदमै राम्रो कामतर्फ चाहिँ लाग्छौँ। सो आशा छ यहाँले पनि त्यस्तो कामहरू गर्नुहुन्छ होला। यो भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र आजको यो 1 घण्टाको अवधिमा चाहिँ कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। त्यसै गरी आज मलाई एमसिआरबाट हेल्प गरिदिनु हुने हाम्रो सफलजी र क्यामेरामा साथ दिनुहुने हाम्रो राजेशजीलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रुपी बिदा लिन चाहन्छु। तर फेरि पनि भन्न चाहे मास्क, सेनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ मेन्टेन गर्नुहोला। अहिलेको लागि पनि म छुट्टिन्छु। कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।